लिएको छु र त्यसै गरेर माइक्रोको हेर्दाखेरि अलिकति कन्फ्युजिङ छ है। माइक्रोको अब वेब प्रिन्सिपलका आधारबाट हेर्दाखेरि चाहिँ अलिक कन्फ्युजिङै छ। स्टिल अब यसमा चाहिँ सिम्पली अब प्राइस सेक्सनका आधारबाट पनि तपाईँले हेर्नुहुन्छ भने यो ट्रेन्ड हेर्नु होला है। स्टेबल ट्रेन्डै हेर्नुहुन्छ भने यो ट्रेन्डलाई हेर्नु। तपाईँ यहाँबाट हेर्दाखेरि सिन तपाईँको रिस्क चाहिँ कति पर्सेन्ट जस्तोको देखिन्छ भने 5-6% रिस्क चाहिँ स्टिल हामीले देखेका छौँ भने अब यसैलाई हामीले अलिकति अलि मिड टर्मको भन्दा अलि सर्ट टर्म जस्तोको ट्रेन्ड आधारबाट हेर्छौँ भने चाहिँ त्यो रिस्क चाहिँ त्यति धेरै ठुलो चाहिँ छैन। अब यसमा चाहिँ अब प्याटर्नकै कुराहरू गर्ने हो भने चाहिँ यदि मार्केट तपाईँको थर्ड क्वार्टरको रिपोर्टहरू पनि है नराम्रै निकाल्ने हो भन्ने हो भने चाहिँ अब अथवा ओभरअल इकोनोमिक कन्डिसनहरू चाहिँ त्यति सुधार नहुने कन्डिसन छ है। तपाईँको इन्ट्रेस्ट रेट वैशाखसम्म पनि नघट्ने जस्तो नै कन्डिसन चाहिँ यदि मार्केटले अलरेडी है चाल पाएको छ अथवा त्यो चाहिँ देखिन थाल्यो अथवा इनसाइड त्यो न्युजका कारणले गर्दाखेरि चाहिँ यसको इन्डेक्समा चाहिँ अलिक डिप करेक्सन आउने जस्तो अथवा यो ट्रेन्डहरू छ नि भाइले बनाएको ट्रेन्डहरू भत्काउँदै गयो भने चाहिँ हामीले त्यतातिरको नै हिँड चाहिँ लिन चाहिँ सकिन्छ। त्यो पर्सपेक्टिभबाट पनि हामीले हेर्न सक्छौँ। तर ओभरअलमा हामीले यहाँनिर यो करेक्टिभ प्याटर्नमै यदि यो जाने हो भने पनि है त्यही धेरै तलसम्म चाहिँ नजाला है। अब गइहाल्यो भने पनि पहिलाकै लो है यो तपाईँको है जुन 24 तिरको लोतिरसम्म मात्र जाने चाहिँ एक्सपेक्ट चाहिँ गर्नु सकिने जस्तो देखिन्छ। यसो ओभरअलमा त्यो रेन्जतिर चाहिँ एभरेजिङ गर्ने हिसाबले चाहिँ अहिले बाई गर्दाखेरि चाहिँ राम्रै हुन्छ। डिस्काउन्ट रेटमा पाएको स्टकहरूमा त्यति प्रब्लम चाहिँ नहोला किनकि यो फलमा अलरेडी डिप करेक्सन लिइसकेको अवस्था छ र अहिले यो ट्रेन्डलाई हेर्दाखेरि 2% जस्तोको मात्र रिस्क चाहिँ देखिन्छ। ओभरअलमा अलिकति यो सर्ट टर्मको पर्सपेक्टिभबाट हेर्दाखेरि अलिक डिप आइदियो भने 5% जतिको रिस्क छ। त्यो भनेको मार्केट पऱ्यो भने एकै दिनमा पनि कभर चाहिँ गरिदिएकोहरू कन्डिसनहरू पनि हामीलाई थाहा भएको हुनाले चाहिँ माइक्रोमा पनि हामीले इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। स्टिल कतिपय स्टकहरूमा चाहिँ डिभिडेन्ड नै बाँकी पनि छ है। अनि कमेन्टहरू चाहिँ म एकैछिनमा हेर्छु। यो पहिलेसम्म सेक्टर है एनालाइसिस चाहिँ गर्छु। यहाँ वेब काउन्टिङ गर्दाखेरि चाहिँ अलिकति धेरै नै कन्फ्युजिङ छ कि तपाईँको ओभरल्यापिङ प्याटर्नहरू फर्मेसन भएको छ। आइदर यसलाई लिडिङ डायगोनलको रूपमा काउन्टिङ गर्नु पऱ्यो अर सिम्पली करेक्टिभ अर इम्पल्सिभमा काउन्टिङ गर्नुलाई चाहिँ अलिकति नमिल्ने जस्तो नै अवस्थाहरू देखिन्छ कि अब वेब इक्वलिटी चाहिँ अलिकति नमिलेको हुनाले चाहिँ अब जबरजस्ती हिसाबले काउन्ट गऱ्यो भने मात्र हो होइन। यहीँनिर हेर्दाखेरि 1 2 3 4 5 यसरी हेर्छ भने हुन त 3ले नयाँ खाता बनायो होइन। तर वेब इक्वलिटीहरू त्यति फलो चाहिँ नभएको हुनाले चाहिँ अब यसमा 1 चाहिँ कहाँ हो भन्ने कुराहरू काउन्टिङ गर्ने अप्ठ्यारो छ है। अब यदि यो अहिले अनगोइङ चाहिँ थर्ड वेभ हो भने थर्ड वेभमा प्राइस एकदमै रियरै हुन्छ। तपाईँको थर्ड वेभ चाहिँ लिडिङ डायगोनल है डायगोनल थर्ड वेभ चाहिँ मोस्टली नबनेको नै हुन्छ है। लिडिङ भनेको तपाईँको फर्स्ट कि त फर्स्ट वेभमा बन्छ कि त तपाईँको इन्डिङ डायगोनल फिफ्थ वेभमा फर्मेसन हुने भयो कि त ए वेभमा लिडिङ डायगोनल कि त सी वेभमा इन्डिङ डायगोनल त्यसरी चाहिँ डायगोनलहरू चाहिँ फर्म भएको हामीले पाएको हुनाले चाहिँ अब यहाँनिर चाहिँ कन्फ्युजन छ कि त 1 2 1 2 1 2 1 2 गर्दै काउन्ट गर्नु पऱ्यो है। त्यस्तरी नै 1 2 1 2 1 2 पनि अलि रेयरै केस हो। सिम्पली हामीले चाहिँ 1 2 3 4 5 सिम्पल काउन्टिङहरू चाहिँ खोज्छौँ है। अनि यसरी हेर्दाखेरि यो फर्स्ट अनि त्यसपछि यतालाई सेकेन्ड भन्दाखेरि अबको त थर्ड हुनुपर्ने हो। त्यो थर्डको टार्गेट त तपाईँको थर्डको टार्गेट हामीले है 1.618 है सम्म हेर्ने भने यो रेन्जसम्म हो होइन। अब त्यसको लागि अब यहाँनिर अब
ल्याकिङ ओभरल्यापिङ प्याटर्नहरू फर्मेसन गरेको हुनाले चाहिँ अब यो 3 को 1 यहाँ हुनसक्छ अथवा सरी 3 चाहिँ ओभर एक्सटेन्सन है एकदम हाइली एक्सटेन्सन गर्ने हिसाबले चाहिँ 3 को 1 मै चाहिँ लिडिङ डायगोनल फर्मेसन गर्न लागेको हो कि भनेर पनि हामीले त्यो हिसाबले पनि हेर्न चाहिँ सकिन्छ र कि त अब यहाँनिर माइक्रोमा चाहिँ हाई टार्गेट है एकदमै थर्ड वेभकोले चाहिँ ठुलो टार्गेट दिने सिग्नलहरू पनि हामीले यसो प्याटर्नहरू हेर्दाखेरि देखिन्छ भने कि नभए अलिकति डिप करेक्सन पनि जाने ओभरअलमा करेक्सन नसकेको हिसाबले चाहिँ त्यसरी पनि जाने हो कि भन्ने हिसाबले चाहिँ हेर्नु चाहिँ पर्ने हुन्छ है जसमा चाहिँ तपाईँको यसरी डब्लुएक्स अनि त्यसपछि यसरी वाइ गरेर डबल जिगज्याग अथवा ट्रिपल जिगज्याग करेक्सनहरू है अहिले चाहिँ यो हाईलाई ब्रेक गरेर नयाँ हाई बनाएको हुनाले चाहिँ डबल जिगज्यागै हायर डिग्रीको चाहिँ यो सुरुको जिगज्यागले चाहिँ तपाईँको है सानो है स्यालो करेक्सन मात्रै लियो त्यसलाई डिस्काउन्ट गर्नलाई ठुलो डिग्रीको चाहिँ तपाईँको करेक्सन चाहिँ माइक्रोमा आउन खोजेको हो कि जस्तो पनि देखिन्छ कि त ठुलो डिग्रीको तपाईँको रिवार्ड दिन्छ कि त ठुलो डिग्रीको लस पनि दिन सक्ने कन्डिसन पनि बन्न सक्छ त्यो पनि अल्टरनेटिभमा चाहिँ हामीले राख्नु चाहिँ पर्ने देखिन्छ है ओभरअली जे जति पोलिसीहरू छ है तपाईँको एनआरबीको त्यो पोलिसीहरूले चाहिँ कन्टिन्यू रूपमा चाहिँ तपाईँको माइक्रो फाइनेन्सलाई चाहिँ है हिट गर्ने खालको लङ टर्मको लागि नै हिट गर्ने त्यस्तो खालको सिनेरियोहरू बन्यो भने चाहिँ 1:1 है यसरी यहाँनिर एबिसी गरेर तपाईँको डब्लु अनि एक्स अनि त्यसपछि वाईको लागि ए अनि त्यसपछि यो एबिसी गरेर त तपाईँको फ्ल्याट पी अनि त्यसपछि सी डाउन साइड 1:1 अथवा यदि सी चाहिँ ट्रङ्केटेड गऱ्यो भने है यो पहिलेकै लोतिर है नयाँ बटम बनाउने यसरी देखिन्छ भने चाहिँ हामीले एभरेजिङ चाहिँ अहिलेको एरियामा बाई गरेर गर्छौँ भने चाहिँ यति रङ भएको केसमा चाहिँ पहिलेकै लोतिर आउँदाखेरि एभरेजिङ गर्ने र अनि त्यसपछि चाहिँ हेर्नुपर्ने हुन्छ है ओभरअलमा अब किनकि लङ टर्ममा हामीले हेर्दाखेरि चाहिँ यसमा माइक्रो सेक्टरमा कम्पेरिटिभली रिट्रेसमेन्ट त्यति डिप रिट्रेस चाहिँ गरेको छैन है हायर डिग्रीमा हामीले हेरेछौँ भने चाहिँ त्यति तपाईँको सार्प है करेक्सन चाहिँ नगरेको हुनाले चाहिँ है त्यो पनि एक्सपेक्ट चाहिँ गर्नुपर्ने हो कि जस्तो पनि देखिन्छ आइदर वे अब डिप करेक्सन आयो भने झन् लङ टर्मको लागि है इन्भेस्टमेन्ट है तपाईँको कम्पाउन्डिङको लागि झन् बेटर अप्सन चाहिँ हुने भइहाल्यो